ल सुरु गरौँ है त। अब हाम्रो लास्ट टाइमको क्लासमा के कुरा भएको थियो भनेदेखि त्यसलाई थोरै अलिकति फेरि एकचोटि सम्झ्यौँ अनि अगाडि बढ्न सजिलो हुन्छ। हाम्रो लास्ट टाइमको क्लासमा के कुरा भएको थियो भने जब तत्त्वहरूको सङ्ख्या तत्त्वहरू आविष्कार हुँदाखेरि तत्त्वहरूको सङ्ख्या बढ्दै गयो, हालसम्म लगभग 118 पुगिसकेको छ भनेको छ। तत्त्वहरूको सङ्ख्या बढ्दै गएपछि तिनीहरूलाई अध्ययन गर्न अप्ठ्यारो हुँदै गयो हैन। र के गर्दा सजिलो हुन्छ त भन्दा तिनीहरूलाई वर्गीकरण गर्न सकियो भने, क्लासिफाई गर्न सकियो भने अध्ययन गर्न सजिलो हुन्छ भन्ने एउटा कुरा त देखियो। अनि त्यसपछि वैज्ञानिकहरूले के गर्न थाले त भन्दा तत्त्वहरूलाई वर्गीकरण गर्न उनीहरूले सुरु गरे हैन। वर्गीकरणको प्रयास गरे र त्यो वर्गीकरणको प्रयास गर्ने वैज्ञानिकहरूको बारेमा यहाँ मैले थोरै स्क्रिनमा तिमीहरूलाई अस्ति नै देखाएको थिएँ हैन। धेरै पहिला लगभग 200 वर्ष अगाडिदेखि नै हैन, यो डेभरिनर भन्ने भयो, त्यसपछि जोन न्युल्यान्ड भन्ने भयो हैन, उसले 1864 मा प्रयास गरेको थियो। त्यसपछि चाहिँ लुथर मेयर भयो 1864 मा। त्यसपछि चाहिँ मेन्डेलिभ भन्ने वैज्ञानिक दामित्री मेन्डेलिभ भन्नेले प्रयास गरेको थियो र यसको मेन्डेलिभले बनाएको जुन पेरियोडिक तालिका छ त्यो चाहिँ हामीले अस्ति अलिकति अध्ययन गर्यौं हैन। मेन्डेलिभले चाहिँ पारमाणविक भारको आधारमा, सबभन्दा बुझ्नुपर्ने कुरा यही छ, पारमाणविक भार भनेको परमाणुमा रहेका प्रोटोन र न्युट्रोनको योगफल हो नि त हैन। त्यो योगफलको आधारमा उसले तत्त्वहरूलाई वर्गीकरण गरेको थियो, तर त्यो वर्गीकरण चाहिँ वास्तवमा गलत भयो। तत्त्वहरूको जुन गुण हुन्छ त्यो चाहिँ पारमाणविक भारमा भर पर्दैन रहेछ भनेर पछि गएर पत्ता लाग्यो। त्यसकारण मेन्डेलिभले बनाएको पेरियोडिक तालिका के भयो त भन्दाखेरि फेलियर भयो हैन, असफल भयो र नयाँ पेरियोडिक तालिकाको खाँचो पर्यो। र त्यो नयाँ पेरियोडिक तालिका चाहिँ कसले गएर बनायो त भन्दाखेरि हेनरी मोसले भन्ने मान्छेले 1913 मा, त्यो पनि लगभग 100 वर्षभन्दा कटिसक्यो, उसले चाहिँ पारमाणविक सङ्ख्याको आधारमा पेरियोडिक तालिकाको निर्माण गर्यो भनेर हामीले यहाँसम्म अस्ति कुरा गरेको छौँ। र मेन्डेलिभको पेरियोडिक तालिका कस्तो थियो भनेर र त्यसमा के कमजोरीहरू थिए भन्ने कुरा पनि हामीले हेर्यौं। र आजबाट चाहिँ हामी अब आधुनिक पेरियोडिक तालिका, मोडर्न पेरियोडिक टेबल, जुन कसैले लिंक शेयर गरिदिनु भनेको छ, प्लिज शेयर द लिंक वान अफ यु इन आवर ग्रुप। डिस्कभरी यो जब तत्त्वहरूको नयाँ नयाँ आविष्कार हुँदै गएर 118 सम्म पुगिसकेको थियो छ, हेनरी मोसले बनाएको पेरियोडिक तालिकामा चाहिँ ती सबै तत्त्वहरूलाई राखिएको छ र तिनीहरूले राम्रोसँग यो तालिकाले चाहिँ राम्रोसँग काम पनि दिएको छ। हुन त यसमा पनि केही कमजोरीहरू छन्। अब यी सबै कुरा चाहिँ हामी अबको क्लासमा अगाडि सिक्दै जान्छौँ है त। र आधुनिक पेरियोडिक तालिका कस्तो छ त भन्दा हामीले देखेको छौँ पक्कै पनि। यो आधुनिक पेरियोडिक तालिका चाहिँ यस्तो प्रकारको छ है। आधुनिक पेरियोडिक तालिकाको लुक्स चाहिँ यस्तो छ। यसमा तत्त्वहरू राखिएको छ र तत्त्वहरूलाई के को आधारमा राखिएको छ त भन्दाखेरि पारमाणविक सङ्ख्याको आधारमा राखिएको छ। बुझ्ने है, पारमाणविक सङ्ख्या। यो पेरियोडिक टेबलमा यहाँ एच भनेर लेखेको छ हेर। एच भन्नाले हाइड्रोजन भयो, यो तत्त्वको सङ्केत भयो। यसको छेउमा मास्तिर 1 लेखेको छ नि, त्यो 1 भनेको चाहिँ यसको पारमाणविक सङ्ख्या हो। जस्तो मानौ यहाँ बी भनेर लेखेको छ, यो बी भनेको तत्त्व भयो, बोरोन भयो। यो चाहिँ यसको छेउमा जुन 5 लेखेको छ त्यो चाहिँ पारमाणविक सङ्ख्या भयो। अर्थात् यो बोरोन भन्ने तत्त्वको परमाणुमा 5 वटा इलेक्ट्रोन छन् भन्ने बुझ्न सक्यो। सँगसँगै 5 वटा इलेक्ट्रोन हुनु भनेको 5 वटा प्रोटोन हुनु पनि हो है। फेरि प्रोटोन पनि 5 र इलेक्ट्रोन पनि 5 भन्ने यहाँबाट बुझिन्छ। जस्तो एफ भनेर यहाँ छेउमा 9 लेखेको छ भने फ्लोरिन हैज 9 इलेक्ट्रोन्स हैन। यहाँ सीएल भनेर 17 लेखेको छ भने क्लोरिन हैज 17 इलेक्ट्रोन्स। उसले हेनरी मोसले पेरियोडिक तालिकाको निर्माण गर्दाखेरि पारमाणविक सङ्ख्याको आधारमा, पारमाणविक सङ्ख्या 1 आउनेलाई सुरुमा, 2 आउनेलाई दोस्रोमा, 3 आउनेलाई तेस्रोमा, यसरी राख्दै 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 एरेन्ज गरेको हो पारमाणविक सङ्ख्याको आधारमा है। र कुनै पनि कुनै पनि पेरियोडिक तालिका निर्माण गर्नलाई चाहिँ पेरियोडिक नियमको आवश्यकता पर्दछ। पेरियोडिक नियमको आवश्यकता पर्छ। आई होप एभ्रीवन इज लिसनिङ। अलिकति इम्पोर्टेन्ट कुरा मैले भनिरहेको छु। योभन्दा अगाडि हामीले मेन्डेलिभको पेरियोडिक नियम पनि पढेको थियौँ। अब आज हामी आधुनिक पेरियोडिक नियम पढ्छौँ।
मेन्डेलिभको पेरियोडिक नियम र आधुनिक पेरियोडिक नियममा केही फरक छैन, एउटा शब्द मात्रै फरक छ जुन तिमीहरूले यहाँ हेरेपछि थाहा पाइहाल्छौ। यसले के भन्छ भन्दाखेरि तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू, तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू, जुन यो तत्त्वका गुणहरू छन् नि, जस्तो हाइड्रोजनको आफ्नो गुणहरू छ, लिथियमको आफ्नै गुणहरू छ, क्यारेक्टर्सहरू हैन, यो बोरोनको आफ्नै क्यारेक्टर होला, अक्सिजनको आफ्नै क्यारेक्टर होला। यो तत्त्वका जुन गुणहरू छन् यो चाहिँ केमा भर पर्छ त भन्दाखेरि अकर्डिङ टु मोडर्न पेरियोडिक ल यो चाहिँ पारमाणविक सङ्ख्यामा भर पर्छ। त्यही भएर यसलाई के भनिएको छ भने तत्त्वहरूका भौतिक तथा रासायनिक गुणहरू तिनीहरूका पारमाणविक सङ्ख्याका पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेर भने। पेरियोडिक भन्नुको अर्थ के हो भने पेरियोडिक शब्दको अर्थ के हो भने निश्चित अन्तरालपछि उस्तै प्रकारका तत्त्वहरू दोहोरिन्छन्। जस्तो तिमीले सुरुमा हाइड्रोजनबाट सुरु गर्छौ, तिमीलाई थाहा छ नि त 20 वटा एलिमेन्टहरु त तिमीले काउन्ट गर्न सक्छौ, हिलियम, लिथियम, बेरिलियम, बोरोन भन्दै तिमी गन्दै गन्दै जान्छौ र निश्चित अन्तराल पछाडि एउटा यस्तो तत्त्व आउँछ जुन चाहिँ फेरि हाइड्रोजन जस्तै हुन्छ हैन। फेरि निश्चित अन्तराल पछाडि अर्को एउटा तत्त्व आउँछ त्यो फेरि हाइड्रोजन जस्तै हुन्छ। भनेको निश्चित अन्तरालपछि उस्तै प्रकारका तत्त्वहरू दोहोरिन्छन् है। त्यो कारणले पेरियोडिक भनेर राखेको। पेरियोडिक भनेको निश्चित अन्तरालपछि जुन दोहोरिन्छ त्यसलाई हामी पेरियोडिक भन्छौँ है। जस्तो हाम्रो परीक्षा हुन्छ नि, एक्जाम हुन्छ नि, हाम्रो 3-3 महिनामा एक्जाम हुन्छ, त्यसलाई हामी पेरियोडिक एक्जामिनेसन भन्छौँ। 3-3 महिनामा दोहोरिन्छ। पेरियोडिक भनेको निश्चित अन्तरालमा दोहोरिने र कार्यस्वरूप हुन्छन् भनेको त्यसमा निर्भर रहन्छ भन्न खोजे हो। रासायनिक गुणहरू र भौतिक गुणहरू चाहिँ पारमाणविक सङ्ख्यामा निर्भर रहन्छ भनेर भन्न खोजे हो है। यो एउटा नियम हो, पेरियोडिक नियम। यो नियमको आधारमा नै यो पेरियोडिक तालिकाको निर्माण भएको हो। हामीले यो नियमलाई चाहिँ याद राख्नुपर्छ है। एज इट इज, जस्तो शब्द छ त्यस्तै है, विथ नो मोडिफिकेसन। हामीले आफ्नो तर्फबाट यसलाई मोडिफाई गर्न मिल्दैन है, मौलिकता घुसाउन मिल्दैन यसमा, याद राख्ने यसलाई। अब कुरा गरौँ यो पेरियोडिक तालिकाको है। अब हेर त यो पेरियोडिक तालिका चाहिँ यहाँ डिफरेन्ट कलरहरू पनि दिएको छ, यो कलरको पनि आफ्नो मिनिङ होला। विशेष गरेर चाहिँ यो पेरियोडिक तालिका यो 1300 लाइनहरू छ नि, यो 1300 लाइनहरू हेर त, 1300 लाइनहरू अस्ति पनि हामीले कुरा गरेका छौँ। यो 1300 लाइनलाई के भनिन्छ, कसैले भन्न सक्नुहुन्छ यो 1300 लाइनहरूलाई के भनिन्छ? हो, पिरियड भनिन्छ। र ठाडो लाइनलाई चाहिँ ग्रुप भनिन्छ है। ग्रुप र पिरियड मिलेर नै पेरियोडिक टेबल बनेको हुन्छ। पेरियोडिक टेबल भनेको खासमा केही हैन, यो ग्रुप र कोलमहरूको एउटा ग्रुप र रोहरूको अथवा ग्रुप र पिरियडहरूको एउटा समूह नै हो। ठाडो महललाई हामीले ग्रुप भन्ने, जस्तो यहाँ एउटा ग्रुप हामीले देख्यौँ, अर्को ग्रुप देख्छौँ, त्यस्तै 1300 महललाई हामीले पिरियड भन्ने हैन। जस्तो यो एउटा पिरियड भयो, अरू पनि पिरियडहरू छन्। ओके, अब यो पेरियोडिक तालिकामा के विशेषताहरू छन् भनेर आज हामीले पढ्छौँ है। एकदम ध्यान दिएर हेर्ने। तिमीहरूले बुकमा चाहिँ के पल्टाउने भन्दाखेरि बुक त्यहाँ छ भने पेज नम्बर 89 मा पेरियोडिक तालिका छ हो, त्यो पेरियोडिक तालिकाको पेज पल्टाउने है त, अहिले हेर्नुपर्ने हुनसक्छ। ल अब हेरौँ आधुनिक पेरियोडिक तालिकामा के विशेषताहरू रहेका छन्। यो एउटा आधुनिक पेरियोडिक तालिका मैले यहाँ डिस्प्ले गरेँ र तिमीहरूलाई थाहा छ यसमा ग्रुप र पिरियडहरू छन्। पहिले ग्रुपको कुरा गरौँ है त। यस्तो यो ठाडो महललाई ग्रुप भनिन्छ, 1 2 3 भनेर यसरी गन्दै जाने हो भने यहाँ माथि नम्बर पनि लेखेको छ 1 2 3 भनेर। ल हेर त कतिसम्म लेखेको छ, कतिवटा ग्रुप छन् यस्ता खालको ठाडो महलहरू? 18 वटा छन्, 18 वटा देखिन्छ। 1 2 3 भनेर गन्ने हो भने 18 वटा ग्रुपहरू देखिन्छ। र हामीले 1 2 3 भनेर चाहिँ यहाँ गन्न सजिलो होस् भनेर लेखेको हो। यी ठाडो महलहरूको आफ्नै नामहरू छ, ठीक छ। कस्तो नाम छ त भन्दा यस्तो नामहरू छ। एकचोटि हेरौँ त। यो पहिलोलाई हामी यो आई अथवा रोमन संख्याको 1 हो, यो ग्रुप 1A। यो दोस्रोलाई हामीले ग्रुप 2A यसरी गन्दै जाने है, 2A। अनि यो बीचको भागलाई एकछिन छोडौँ र 3A कहाँ छ हेरौँ त, यहाँ छ, यसमा 3A 4A हैन, 5A 6A 7A सम्म। अनि यो एउटा ग्रुप 0 है। ग्रुप 8 मा चाहिँ A र B भन्ने छैन, ग्रुप 8 यहाँ तीनटा मिलेर ग्रुप 8 है। अनि अरु सबैको B, अब 3 को B 4 को B 5B 6B 7B
अनि 1 को बी र 2 को बी भनेपछि 1 देखि 7 सम्मका ग्रुपहरुलाई चाहिँ ए र बी मा विभाजन गरिएको रहेछ जस्तो 1A यहाँ छ र 1B यहाँ छ 2A यहाँ छ र 2B यहाँ छ यसरी ए र बी मा विभाजन गरिएको रहेछ र ग्रुप 8 भनेको चाहिँ यस्ता तीनटा महलहरु मिलेर बन्दो रहेछ ए र बी छैन अनि एउटा ग्रुप 0 भन्ने पनि यहाँ रहेछ है ग्रुपहरु यसरी बनाएको रहेछ हामीले हेर्यौं यो ग्रुपको काम के हो भनेर पनि अहिले आउँछ जे होस् ग्रुप चाहिँ अब सिधै गन्दा चाहिँ 18 वटा ग्रुप हुनुपर्ने हो तर यिनीहरुको नामको आधारमा हेर्ने हो भने चाहिँ 9 वटा है आई भनेको 1 देखि लिएर 8 सम्म भयो अनि एउटा ग्रुप 0 भयो 9 वटा ग्रुप र अब तेर्सो जुन महल छ तेर्सो होरिजोन्टल अरेन्जमेन्ट छ त्यसलाई हामी पिरियड भन्छौं पिरियडहरु हेरौँ है त यो पहिलो यहाँ सिधा लाइनमा आउने हो भने हेर त यहाँ दुईटा मात्रै तत्व पर्यो यहाँ माथि एच भन्ने लेखेको छ यसको सिधा आउँदाखेरि यहाँ एचई भन्ने लेखेको छ त्यसलाई पिरियड 1 भन्ने पिरियड 1 मा कतिवटा तत्व रहेछन् दुईटा तत्वहरु है हाइड्रोजन र हिलियम इन द सेम वे यो पिरियड 2 भयो दोस्रो लाइन भयो तेर्सो हिसाबले हेर्दाखेरि यो तेस्रो लाइन भयो पिरियड 3 ठीक छ पिरियड 4 पिरियड 5 पिरियड 6 र पिरियड 7 सातवटा पिरियडहरु यहाँ देखिन्छ अघि कतिवटा ग्रुप थियो ल भन्नुस् त हाउ मेनी ग्रुप्स वर देयर 18 फेरि 18 वटा भन्न मिलेन हैन यो गन्दाखेरि त 18 हो तर हामीले कतिवटा ग्रुप भन्नुपर्छ त नामको आधारमा चाहिँ 9 वटा ग्रुपहरु कसरी 9 वटा ग्रुपहरु 1 देखि 7 सम्म अनि यहाँ 8 छ अनि एउटा 0 ग्रुप छ सो इट इज 9 ग्रुप्स 9 वटा ग्रुपहरु र कतिवटा पिरियडहरु 7 वटा अब यहाँ कति जनाको मनमा के आइराखेको होला भने यहाँ पनि त एउटा टुक्रा त छ तलतिर पेरियोडिक तालिकाको केही भाग त तलतिर छुट्टै देखिन्छ त्यसलाई चाहिँ किन नगनेको हो त हामीले भन्दाखेरि त्यो जुन दुईटा तलतिर देखिएको भाग छ त्यो तलतिर देखिएको भाग पनि यो माथिकै पेरियोडिक तालिकाको अंश हो है जस्तो तिमीले यहाँ हेर है एउटा कुरा म तिमीलाई देखाउँछु यहाँ त्यो के भनेदेखि यहाँ 57 भन्ने आयो नि अरु माथिबाट गन्दै जाँदाखेरि 51 52 53 यसरी पेरियोडिक के भन्छ एटोमिक नम्बरहरु चाहिँ 55 56 57 आयो 57 देखि एकैचोटी के आयो भने 72 आयो बीचमा ग्याप छ नि त 58 देखि 71 सम्मका तत्वहरु यहाँ राखेको छ 58 देखि 71 सम्म यिनीहरु वास्तवमा कुन पिरियड रहेछ व्हिच पिरियड इज दिस यो पिरियडमा पर्ने तत्वहरु हुन् यो 6औं पिरियडमा पर्ने तत्वहरु अब छुट्टै चाहिँ किन राखेको त भनेर म एकछिन पछाडी भन्छु तर पिरियड चाहिँ कुन हो 6औं पिरियड हो त्यसैगरी हेर है अब यहाँ हेर त 89 आयो यहाँ अनि 89 देखि एकैचोटी कति आयो 104 आयो अनि यो बीचका तत्वहरु कहाँ गए त भन्दाखेरि तिनीहरुलाई यहाँ छुट्टै राखेको छ तलतिर राखे तापनि यो कुन पिरियड मान्नु पर्यो हामीले दिस इज पिरियड 7 यो 7औं पिरियडका तत्वहरु हुन् है यिनीहरुलाई किन छुट्टै राखेको भनेर म एकछिन पछाडी भन्छु एनीवेज जम्मा जम्मी 7 वटा पिरियडहरु र कतिवटा ग्रुपहरु रहेछन् त 9 वटा ग्रुप 7 पिरियड र 9 ग्रुप मिलेर हाम्रो आधुनिक पेरियोडिक तालिका चाहिँ बनेको रहेछ यो 7 वटा पिरियड र 9 वटा ग्रुप अब जुन पिरियडहरु छन् नि 7 वटा पिरियडहरु अनि 18 चाहिँ केलाई भनेको यो कसको क्वेशन हो हु इज आस्किङ दिस क्वेशन सर समुद्र एकचोटी फेरि सुन भाइ राम्रोसँग है यो तिमीले गन्दै गयो 1 2 3 4 भनेर यसरी सोझो हिसाबले गन्दै गयो भने 18 वटा ठाडो महलहरु अथवा 18 वटा कोलमहरु छन् है तर 18 वटा कोलम भए पनि यिनीहरुलाई नाम राख्दाखेरि चाहिँ जम्मा जम्मी 9 वटा नाम राखेको छ 1 देखि 8 सम्म अनि त्यसपछि 0 गरेर 9 वटा नामको आधारमा 9 वटा ग्रुप मान्नु पर्यो र पिरियड चाहिँ 7 वटा मान्नु पर्यो भन्ने हो अब जुन यो पिरियडहरु छ नि हामीसँग अब यो पिरियडहरुलाई पनि भाग लगाएर हामीले पढ्नुपर्छ जस्तो 7 वटा पिरियड छ त हामीले भनिसक्यौं ती 7 वटा पिरियडहरुमा पनि ध्यान दिएर हेर है त 7 वटा पिरियडमा पनि जुन पहिलो पिरियड छ अघि पनि देखियो हामीले कतिवटा तत्व छन् त पहिलो पिरियडमा पहिलो पिरियड भनेको यो पहिलो लाइन के सिधा जाँदाखेरि कतिवटा तत्व परे यसमा 2 हो दुईटा मात्रै तत्व छन्
त्यसकारण यसलाई धेरै छोटो पिरियड पनि भनिन्छ कहिलेकाहीँ, धेरै छोटो पिरियड, भेरी सर्ट पिरियड पनि भनिन्छ फर्स्ट पिरियड 1 लाई। अब दोस्रो पिरियडमा हामी गयौं भने यसलाई हेरौँ त, दोस्रो पिरियडमा कतिवटा तत्त्वहरू देख्छौ तिमीहरूले? गन्यौ भने यो गर्यो भने 8 वटा इलिमेन्ट। यसलाई हामी छोटो पिरियड भन्छौँ है। काउन्ट गरेर हेर्दाखेरि पनि भयो। पहिलो पिरियडमा हामीले देख्यौं 2टा तत्त्व, त्यो धेरै छोटो पिरियड भयो। दोस्रो पिरियडमा हामीले गएर हेर्यौं भने 8 वटा तत्त्व देख्यौं, यसलाई हामीले छोटो पिरियड भन्नुपर्छ। तेस्रो पिरियडमा पनि 8 वटा तत्त्वहरू, यो पनि छोटो पिरियड। चौथो पिरियडमा 18 वटा तत्त्वहरू है, तिमीले यु क्यान काउन्ट दिस, 18 वटा तत्त्वहरू छन्। 19 नम्बरदेखि लिएर 36 सम्मका, यसलाई लामो पिरियड भन्न पर्यो। पाँचौं पिरियडमा पनि फेरि 18 वटा तत्त्वहरू छन्, यसलाई पनि लामो पिरियड भन्नु पर्यो। छैटौं पिरियडमा चाहिँ 32 वटा तत्त्वहरू छन्। अब 32 वटा कसरी भयो त भन्दाखेरि यहाँ गन्दा त 32 देखिदैन, कसरी 32 भयो त भन्दाखेरि यो तल पनि जुन छ नि छुट्टै राखेको 57 देखि लिएर 70 सम्मको, त्यो पनि त यही पर्छ नि त, यहाँ 57 देखि 70 पनि हो, त्यसलाई पनि हामीले काउन्ट गरियो। यसरी गर्दाखेरि 32 वटा भयो र यो धेरै लामो भयो। ठीक छ, धेरै लामो भयो, यसलाई हामी धेरै लामो पिरियड भन्छौँ। र अब अझ अगाडि जाने हो भने 7औं पिरियडमा यहाँ 26 लेखेको रहेछ, तिमीहरूको बुकबाट लिएको हो यो मैले। 26 होइन, अहिले यहाँ नयाँ पत्ता लगाएर 32 नै भइसक्यो। यसलाई हामी अपूर्ण र लामो पिरियड भनेर भन्छौँ। अपूर्ण चाहिँ यसलाई किन भनेको हामीले भने अब जुन नयाँ तत्त्वहरू पत्ता लाग्दै जान्छन् नि भविष्यमा, तिनीहरूलाई पनि यही पिरियडमा राख्ने भएको कारणले यसलाई अपूर्ण भनेको है। अझै आउँछन् यसमा तत्त्वहरू, अलि अपूर्ण छ भन्न खोजेँ। यसरी पिरियोडिक तालिकामा भएका 7 वटा पिरियडहरूलाई चाहिँ धेरै छोटो, त्यसपछि छोटो, लामो, धेरै लामो र अपूर्ण लामो भनेर यसरी विभिन्न प्रकारमा विभाजन गरिएको हामीले देख्यौं हैन, तत्त्वहरूको संख्याको आधारमा। ल अब हामी अलिकति इम्पोर्टेन्ट ठाउँमा पुग्यौं है। एकचोटि ध्यान दिएर सबैजना यहाँ हेरौँ। यहाँ एउटा Ca भन्ने तत्त्व देखिन्छ। यो Ca भनेको के हो? व्हिच एलिमेन्ट इज दिस? क्याल्सियम। क्याल्सियम। र यहाँ K भन्ने तत्त्व पनि देखिन्छ। यो K भन्ने तत्त्व चाहिँ व्हिच वान इज दिस? K भनेको के हो? पोटासियम। पोटासियम है। अब हेर है, ध्यान दिएर हेर्नु है। पोटासियम र क्याल्सियम जुन दुईटा तत्त्व छ, एउटै पिरियडमा छन् कि छुट्टा-छुट्टै पिरियडमा छन्? हामीले पिरियडको कुरा गर्दैछौँ। एउटै पिरियडमा छन् कि छुट्टा-छुट्टै पिरियडमा छन्? ल भन त। एउटै पिरियडमा छन्। कुन पिरियडमा छन् यिनीहरू? फोर्थ पिरियडमा छन्। ठिक छ यहाँसम्म। अब यिनीहरूलाई किन एउटै पिरियडमा राखिएको होला त? अथवा कुनै दुई तत्त्वहरू एउटै पिरियडमा पर्यो भने त्यसले के कुरा जनाउँछ? यो हामीले बुझ्नु। जस्तो यहाँ पनि हेरौँ, जस्तो यहाँ नाइट्रोजन छ, अनि अक्सिजन छ, अनि फ्लोरिन छ। उदाहरणको लागि तीनटै तत्त्वहरू एउटै पिरियडमा छन् र 2 नम्बरको पिरियडमा छन्। हामीले बुझ्नुपर्ने के छ भने कुनै तत्त्व 2 नम्बरको पिरियडमा छ भने त्यसको अर्थ के हो त? किन त्यसलाई 2 नम्बरको पिरियडमा राखेको है? 2 मा छ भने त्यसले के जनाउँछ? यो कुरा बुझ्नुपर्छ। त्यो बुझ्नको लागि हामीले के हेरौँ भने यहाँ स्क्रिनमा एकचोटि हेरौँ। कुनै पनि तत्त्व जुन नम्बरको पिरियडमा छ नि, अब तिमीलाई थाहा छ परमाणु त यस्तो गोलो गोलो इलेक्ट्रोनको सेलहरू हुन्छ परमाणुमा। हामीले यस्तो चित्र त बनाएको छ नि परमाणुको संरचना। जतिवटा यसको वरिपरि सेल हुन्छ नि, जस्तो तिमीलाई थाहा छ कि छैन इलेक्ट्रोनहरू त वरिपरि सेलमा घुमिरहेको हुन्छ हैन? इलेक्ट्रोनहरू यसरी KLM भन्ने सेल हुन्छ नि वरिपरि घुम्ने अर्बिट हुन्छ। जतिवटा अर्बिट छ नि त्यही नम्बरको पिरियडमा त्यो तत्त्वलाई राखिन्छ। जस्तो मानौ पोटासियम भन्ने तत्त्व चाहिँ चौथो पिरियडमा छ भने हामीले के बुझ्नु पर्यो भने यसको वरिपरि 4 वटा सेलहरू छन् भनेर बुझ्नु। अझ राम्रोसँग यसलाई बुझौँ यो चित्रलाई हेरेर है। के हेरौँ यसलाई बुझ्नलाई भनेदेखि जस्तो मैले यो पोटासियम र यहाँ मैले क्याल्सियम लिएँ, दुईटा तत्त्वहरू लिएँ, पोटासियम र क्याल्सियम। अब यसको पारमाणविक संरचनालाई अध्ययन गरौँ। पारमाणविक संरचना कस्तो हुन्छ त पोटासियम र क्याल्सियमको भन्दाखेरि यो पोटासियम भयो। ल गन त वरिपरि कतिवटा यस्तो गोलो गोलो सेल देखियो? हाउ मेनी सेल्स आर देयर? 4 हैन? एउटा सेल भनेको त बुझ्छ नि, एउटा, दुईटा, तीनटा, चारवटा।
चारवटा हुनुको मतलब हो दिस एलिमेन्ट बिलोङ्स टु फोर्थ पिरियड। यो संरचना देखाएर यो तत्त्व चाहिँ कुन पिरियडमा पर्छ भनेर मैले सोधेँ भने चौथो पिरियडमा पर्छ भनेर भन्न सकियो है। मैले पोटासियम र अर्को तत्त्व क्याल्सियम पनि देखाएको थिएँ। अब यहाँ क्याल्सियमलाई पनि हेरौँ। क्याल्सियममा पनि हेर त फेरि चारवटै अर्बिटहरू छ, 1 2 3। चारवटा अर्बिट हुनुको मतलब यो चौथो पिरियड हो भनेर बुझ्नु पर्यो हैन, चौथो पिरियड हो भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को कुरा तत्त्वको परमाणुको आकार। अब यो पिरियडमा हामीले एउटा कुरा त थाहा पायौं, एउटै पिरियडमा छ भनेदेखि के हुँदो रहेछ त भन्दाखेरि तिनीहरुमा अर्बिटको संख्या चाहिँ एउटै हुँदो रहेछ। जस्तो सोडियम र म्याग्नेसियममा जतिवटा सोडियममा अर्बिट छ त्यतिवटै म्याग्नेसियममा पनि होला, त्यतिवटै एल्युमिनियममा, त्यतिवटै सिलिकनमा, फोस्फरसमा, सल्फरमा, क्लोरिनमा, आर्गनमा एउटै, किनभने यिनीहरु एउटै पिरियडमा छन् नि त। कतिवटा सेल हुन्छ त भनेर सोध्यो भने त्यो पनि भन्न सकिन्छ, 3टा सेल हुन्छ। एउटा क्वेशन सोधौँ है त, ल भन त त्यसो भए यो कार्बनमा कतिवटा सेल हुन्छ भन त, कार्बनको स्ट्रक्चरमा कतिवटा सेल हुन्छ होला? 2टा, किनभने दोस्रो पिरियडमा छ। गुड। अब परमाणुको आकार, परमाणुको आकार भन्नाले यस्तो यो गोलो जुन साइज हुन्छ त्यो साइज चाहिँ कसको ठुलो हुन्छ कसको सानो हुन्छ भन्ने हामीले यहाँ अलिकति हेरौँ है त। त्यो हेर्नको लागि चाहिँ के गरौँ भने फेरि अर्को एउटा उदाहरणलाई हामीले अध्ययन गरौँ। मैले यहाँ नाइट्रोजन, अक्सिजन र फ्लोरिन 3टा तत्त्वहरू देखाएँ। नाइट्रोजन, अक्सिजन र फ्लोरिन यिनीहरू एउटै पिरियडमा छन्, दोस्रो पिरियडमा। त्यसमा नाइट्रोजन पहिले आउँछ 7 नम्बरमा छ, अनि अक्सिजन आउँछ, अनि फ्लोरिन आउँछ है। यिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ हेरौँ है त। पक्कै पनि 2टा सेल त हुने नै भयो, किनभने यिनीहरू दोस्रो पिरियडका तत्त्वहरू मैले लिएर आएको। यो नाइट्रोजन हो, त्यसपछि आउँछ नाइट्रोजन पछाडि के आएको थियो त अक्सिजन। हेर त नाइट्रोजनमा कतिवटा इलेक्ट्रोनहरू हुन्छन्? 7 वटा। अक्सिजनमा कतिवटा इलेक्ट्रोन हुन्छन्? 8 वटा है, बढ्दै छ। अझै अर्को पनि तत्त्व थियो, त्यो के हो? फ्लोरिन। र फ्लोरिनमा कतिवटा इलेक्ट्रोन हुन्छन्? 9 वटा। सर हजुर सर म एकछिन लिभ गर्छु, काम पर्यो सर एउटा। ओके। र यो 3टै तत्त्वहरू के छन् त भन्दाखेरि एउटै पिरियडका तत्त्वहरू हुन् है, एउटै पिरियडका तत्त्वहरू हुन्। तर यिनीहरूको आकार हेर त, नाइट्रोजन सबभन्दा ठुलो देखियो, अनि अक्सिजन अलि सानो देखियो, अनि फ्लोरिन अझै सानो देखियो। जति जति इलेक्ट्रोनको संख्या बढ्दैछ, 7 बाट 8, 8 बाट 9 हुँदैछ, त्यति नै यिनीहरूको आकारमा चाहिँ के फरक देखियो भन्दाखेरि आकार चाहिँ घट्दै गएको देखियो। हेर त, नाइट्रोजनबाट अक्सिजन अझ सानो, अक्सिजनबाट फ्लोरिन अझ सानो। हाम्रो कमन सेन्सले के भन्छ? इलेक्ट्रोनको संख्या बढ्दै जाँदा त यसको आकार त बढ्दै जानुपर्ने हो हैन? नाइट्रोजन भन्दा अक्सिजन ठुलो र अक्सिजन भन्दा फ्लोरिन ठुलो हुनुपर्ने हो। तर जब एउटै सेलमा, यो दोस्रो सेलमा इलेक्ट्रोनको संख्या बढ्दै गयो भने जति इलेक्ट्रोन तिमीले थप्छौ त्यति यसको आकार चाहिँ खुम्चिँदै जान्छ। किनभने एट्र्याक्सन, यो दुईटाको न्यूक्लियस र इलेक्ट्रोनको बीचमा जुन आकर्षण छ त्यो बढ्दै जान्छ र आकार चाहिँ खुम्चिँदै जान्छ। यसबाट हामीले के कुरा बुझ्न पर्यो भने नि, कुनै एउटा पिरियडमा, फेरि अगाडि नै जाउँ हामी अहिलेको ठाउँमा, कुनै पनि पिरियडमा हामीले हेर्यौं भने यो देब्रेपट्टिबाट दाहिनेपट्टि, लेफ्टबाट राइटतिर जाँदाखेरि आकार जुन छ तत्त्वको, परमाणुको आकार त्यो चाहिँ घट्दै जाँदो रहेछ कि बढ्दै जाँदो रहेछ? ल भन। घट्दै जान्छ। घट्दै जाँदो रहेछ। यो नै मैले बुझाउन खोजेको कुरो है। आकार के हुँदो रहेछ भनेदेखि घट्दै जाँदो रहेछ। यहाँ हामीले देख्यौं नि त, नाइट्रोजन, अक्सिजन र फ्लोरिनमा कुन ठुलो कुन सानो रहेछ भनेर हामीले हेर्यौं हैन? भनेको के भने यहाँ एउटा सोधौं फेरि पनि, जस्तो यहाँ सोडियम र म्याग्नेसियम छ नि दुईटा सपोज। ल भन त सोडियम ठुलो हुन्छ कि म्याग्नेसियम ठुलो हुन्छ? अब सोडियम। सोडियम ठुलो, म्याग्नेसियम अलि सानो। अझ तिमी त्यही पिरियडमा अगाडि बढ्यौ भने अरु तत्त्वहरु आउँछ नि, एल्युमिनियम आयो, सिलिकन आयो, यिनीहरु झन् सानो हुँदै जान्छ। फोस्फरस झन् सानो, सल्फर झन् सानो, क्लोरिन झन् सानो। जति तिमी लेफ्टबाट राइटतिर गयौ त्यति आकार चाहिँ के हुन्छ? घट्दै जान्छ। पहिलो कुरा हामीले के हेर्यौं भने परमाणुमा हुने सेलको संख्या, सेलको संख्या बराबरी हुन्छ। एउटा पिरियडमा जुन तत्त्वहरु छन् ती सबैमा सेलको संख्या बराबरी हुन्छ। दोस्रो कुरा के पढ्यौं? आकार जुन छ परमाणुको त्यो चाहिँ घट्दै जान्छ। जति तिमी लेफ्टबाट राइटतिर गयौ त्यति आकार के छ? घट्दै जान्छ।
अब तेस्रो हामीले बुझ्नुपर्ने र अन्तिम पिरियडको विषयमा बुझ्नुपर्ने कुरा के छ भने तत्त्वहरूको स्वभाव अथवा गुण है। तत्त्वहरूको गुण चाहिँ जस्तो यो पोटासियम क्याल्सियम तिमीले देख्छौ एउटै पिरियडमा छन्, सोडियम म्याग्नेसियम तिमीले देख्छौ एउटै पिरियडमा छन्। एउटै पिरियडमा भएका तत्त्वहरू छन् भने तिनीहरूको गुण चाहिँ उस्तै हुँदैन। गुण चाहिँ अथवा यिनीहरूको स्वभाव अथवा यिनीहरूको क्यारेक्टर चाहिँ थोरै स्लाइटली चेन्ज हुँदै हुँदै जान्छ है। जस्तो यिनीहरू छन् नि, यहाँ हेरौँ त के छन्, सोडियम म्याग्नेसियम एल्युमिनियम सिलिकन फोस्फरस, यिनीहरू एउटै पिरियडमा छन्। एउटै पिरियडमा हुनुको अर्थ यिनीहरूको गुण एउटै छ भन्ने चाहिँ हुँदैन। यिनीहरूको गुण चाहिँ के हुँदै जान्छ त फरक पर्दै जान्छ है। के चाहिँ एउटै हुँदो रहेछ त, सेलको संख्या एउटै हुँदो रहेछ। यसमा जतिवटा सेल छ यसमा पनि त्यति नै सेल छ अथवा अर्बिट छ, यसमा पनि त्यति नै अर्बिट छ। अर्बिटको संख्या बराबरै हुँदो रहेछ पिरियडमा। आकार परमाणुको आकार घट्दै जाँदो रहेछ र गुण पनि बिस्तारै परिवर्तन हुँदै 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 जाँदो रहेछ। यो हामीले बुझ्यौं पिरियडको विषयमा है। पेरियोडिक तालिकामा भएको पिरियडले तीनटा जानकारी दियो हामीलाई। कतिवटा सेल छ भन्ने थाहा पाइयो, परमाणुको आकार घट्दै जान्छ कि बढ्दै जान्छ अथवा तुलना गर्न सकियो, ठुलो सानो छुट्याउन सकियो, र तत्त्वहरूको स्वभाव कस्तो हुन्छ हैन त्यो पनि हामीले थाहा पायौं। स्वभाव चाहिँ परिवर्तन हुँदै हुँदै जान्छ। राइट, ओके, यो थियो पिरियडको विषयमा। अब हेरौँ ग्रुपबाट हामीलाई के थाहा हुन्छ है। ग्रुप पनि एकदमै इम्पोर्टेन्ट छ। अघि मैले ग्रुप भनिहालेँ, यहाँबाट गन्दा 18 वटा हामीले गनिए पनि ग्रुप चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1 देखि 8 सम्म अनि एउटा 0 ग्रुप गरेर 9 वटा ग्रुपहरू हुन्छ। अब ती ग्रुपले चाहिँ के कुरा जनाउँछ भने नि, जस्तो मैले तिमीहरूलाई अघि पेरियोडिक तालिका पनि पल्टाऊ है भनेको छ। यो पहिलो ग्रुप, ग्रुप भनेको भर्टिकल लाइन हो, यो ग्रुप 1 हो नि त। यो कुन ग्रुप हो? ग्रुप 1। यो कुन ग्रुप हो भन त मलाई, यो कुन ग्रुप हो? Look at your periodic table and tell me which group is this? 8 8 होइन यो, 17 7 हो यो, ग्रुप 7 हो है। ग्रुप 7A हो यो। अब यो सोडियम भन्ने तत्त्वलाई चाहिँ ग्रुप 1 मा राखेको रहेछ, यो क्लोरिन भन्ने तत्त्वलाई चाहिँ ग्रुप 7 मा राखेको रहेछ। के कारणले त्यस्तो राखेको हो त भन्दाखेरि ग्रुप चाहिँ केले छुट्याउँछ भने कुनै पनि परमाणुको सबैभन्दा बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् त त्यही कुराले ग्रुप निर्धारण गर्छ। यदि बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ भने हामीले सम्झिनुपर्छ कि यो ग्रुप 1 मा पर्छ। दुईटा इलेक्ट्रोन छ भने यो ग्रुप 2 मा पर्छ। 7 वटा इलेक्ट्रोन छ भने यो ग्रुप 7 मा पर्छ। अब यो सोडियमलाई हामीले ग्रुप 1 मा देख्छौं, यसको मतलब हामीले बुझ्न पर्छ कि यसको बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ। म्याग्नेसियमलाई हामीले ग्रुप 2 मा देखिरहेका छौं म्याग्नेसियम, यसको अर्थ हामीले बुझ्न पर्छ कि यो ग्रुप यसको बाहिरी सेलमा दुईटा इलेक्ट्रोन छ। र क्लोरिनलाई हामीले हेर्दाखेरि ग्रुप 7 मा देख्छौं क्लोरिनलाई, यसको अर्थ हो यसको क्लोरिनको सबैभन्दा बाहिरी सेलमा 7 वटा इलेक्ट्रोन छन् भनेर त्यसलाई बुझ्न पर्यो। ग्रुप अर्थात सबैभन्दा बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् त्यो कुरा ग्रुपले जनाउँछ। होइन भने एउटा दुईटा तत्त्वलाई हामीले यिनीहरूको पारमाणविक संरचना अध्ययन गरेर हेरौँ है त। जस्तो सबैभन्दा पहिला लिथियम सोडियम पोटासियम यो ग्रुपलाई हेरौँ। यो ग्रुप कुन ग्रुप हो? यो which group is this? ग्रुप 1A हो अथवा ग्रुप 1 हो। र अहिले मैले भनेको आधारमा सोच्ने हो भने यिनीहरूको परमाणुलाई हेर्दा सबैभन्दा बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन पर्छ त ग्रुप 1 मा हुनको लागि? 1 एउटा इलेक्ट्रोन हुनुपर्छ। ल हेरौँ त हो कि हैन। लिथियम बनाए मैले, बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा। सोडियम बनाए मैले, बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा। पोटासियम बनाए, बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा। यसको मतलब के भयो भने जुन ग्रुपका तत्त्वहरू हुन् त्यही ग्रुप अनुसार यिनीहरूको सबैभन्दा बाहिरी सेलमा इलेक्ट्रोन पनि हुन्छ। यो त मैले ग्रुप 1 बनाए। अर्को पनि एउटा ग्रुप हेरौँ। यो कुन ग्रुप हो? यो बेरिलियम म्याग्नेसियम क्याल्सियम स्क्रोन्टियम, which group is this? ग्रुप 2 ग्रुप 2 भने यिनीहरूको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन पर्छ ल भन त? 2 वटा। हो कि हैन हेरौँ है त। बेरिलियम, how many electrons do you see? 2 electrons. Magnesium,
सबैभन्दा बाहिरी सेलमा हेर कतिवटा इलेक्ट्रोन देखिन्छ त बाहिरी सेलमा यहाँ एउटा छ यहाँ एउटा छ दुईटा त हो बाहिरी सेलमा दुईटा इलेक्ट्रोन देखियो अर्को पनि हेरौँ क्याल्सियम बाहिरी सेलमा दुईटा इलेक्ट्रोन भनेपछि ग्रुपलाई हेरेर हामीले बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् भनेर छुट्याउन सकिने छ यो सँगसँगै अर्को कुरा पनि थाहा हुन्छ त्यो के भने नि अब यसमा दुईटा इलेक्ट्रोनहरू छन् है अब यसले रासायनिक प्रतिक्रिया गर्यो भने यो तत्त्वले चाहिँ यो परमाणुले चाहिँ आफ्नो बाहिरी सेललाई पूरा गर्नको लागि कि त 6वटा इलेक्ट्रोन छोड्न पर्छ कि त दुईटा इलेक्ट्रोन लिन पर्छ ल सोच त यसले दुईटा लिन्छ सरी दुईटा छोड्छ कि 6वटा लिन्छ दुईटा छोड्छ भने यसको संयोजकता अथवा यसको भ्यालेन्सी 2 हुन्छ नि त यो त हामीले 9 क्लासमा पढेको छ यो तत्त्वको पनि बाहिर दुईटा इलेक्ट्रोन छन् त्यसकारण यसले दुईटा इलेक्ट्रोनहरू बाहिर छोड्छ रियाक्सन गर्दाखेरि त्यसकारण यसको पनि संयोजकता 2 यसको पनि संयोजकता 2 हेर त संयोजकता सबैको कति आयो 2 आयो यसको मतलब पेरियोडिक तालिकामा हेरेर हामीले संयोजकता पनि थाहा पाउन सक्दो रहेछौँ यो दोस्रो ग्रुप हो भने यसको बाहिरी सेलमा दुईटा इलेक्ट्रोन छन् र यसको संयोजकता 2 हो अघिल्लोमा हेरौँ एकचोटि यो ग्रुप 1 हो भने यसको बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ र यसको संयोजकता कति हो भ्यालेन्सी कति हो 1 हो बाहिरी सेलमा एउटा इलेक्ट्रोन भएपछि त त्यो एउटा इलेक्ट्रोन यसले छोड्छ नि त भ्यालेन्सी 1 भयो बुझ्दै जाने है अझै एउटा ग्रुप देखाउँछु मैले ग्रुप 1 को देखाएँ ग्रुप 2 देखाएँ अब यहाँ हेर त ग्रुप 7 मा गयौँ यो तिमीहरूले पेरियोडिक तालिकामा हेर्यो भने यहाँ ग्रुप 7 भनेर लेखेको छ ग्रुप 7A भनेर लेखेको छ भनेपछि यसमा फ्लोरिन क्लोरिनमा हेर्दाखेरि कतिवटा इलेक्ट्रोन हुनुपर्छ त बाहिरी सेलमा 7वटा हुनुपर्छ हैन हो कि हैन हेरौँ एकचोटि हेरौँ अनि बल्ल थाहा हुन्छ यी फ्लोरिन एकचोटि काउन्ट गरौँ त कतिवटा छ 1 2 3 4 5 6 7 फ्लोरिनमा 7वटा इलेक्ट्रोन देखियो अब त्यही ग्रुपमा हुने अरु जति पनि तत्त्वहरू छन् क्लोरिन ब्रोमिन आयोडिन यिनीहरू सबैमा पनि त्यति नै हुनुपर्छ हेरौँ है त क्लोरिन आयो यसमा पनि बाहिरपट्टि गन 7वटा इलेक्ट्रोन छ बिकज दिस इज ग्रुप 7 एलिमेन्ट अर्को यो आयो हैन यसलाई पनि गर्न आउटरमोस्ट सेलमा इलेक्ट्रोनहरू कतिवटा छ 7वटै हुन्छ आयोडिनलाई पनि गर्न अरु कुरा त फरक पर्ला तर बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् भन्दा 7वटै छन् सबैमा 7वटा भयो किनभने यिनीहरू ग्रुप 7 का तत्त्वहरू हुन् त्यसो भए यिनीहरूको भ्यालेन्सी चाहिँ कति होला त ल एकजनाले भन्नुस् व्हाट इज द भ्यालेन्सी आउटरमोस्ट 7 नो है भ्यालेन्सी 7 चाहिँ हुँदैन म्याक्सिमम भ्यालेन्सी कतिसम्म हुन्छ त 4 सम्म हुन्छ 7 हुन सक्दैन यसको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन छ भने यसले 7वटा इलेक्ट्रोन छोड्दैन नि त एउटा लिन्छ बरु सो इट्स भ्यालेन्सी इज 1 यसको पनि भ्यालेन्सी 1 यसको पनि भ्यालेन्सी 1 यसको पनि भ्यालेन्सी 1 बाहिरी सेलमा 7वटा इलेक्ट्रोन भएपछि भ्यालेन्सी कति हुँदो रहेछ त 1 हुँदो रहेछ ल लेट्स गो ब्याक पहिला कुरा हामीले के थाहा पायौं भने कुनै पनि तत्त्वको परमाणुको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् भनेर ग्रुपमा हेरेर थाहा हुन्छ एउटा सोधौं है त यहाँ अक्सिजन भन्ने तत्त्व छ ल भन्नुस् अक्सिजनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ 6 बिकज दिस इज ग्रुप 6 एलिमेन्ट हैन कुन ग्रुप हो भनेर हेर्ने थाहा भइहाल्छ अर्को एउटा सोधौं है त ल कार्बनमा भन्नुस् मलाई कार्बनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोनहरु 4 अर्को कुरा भन्नुस् त त्यसो भए यो कार्बन अथवा यो अक्सिजन यिनीहरुमा कतिवटा सेल हुन्छन् कतिवटा अर्बिट हुन्छन् यिनीहरुमा 2 दुईटा किनभने त्यो चाहिँ पिरियडमा हेरेर थाहा हुन्छ यसरी पेरियोडिक तालिकालाई अध्ययन गर्ने है त अर्को कुरा के थाहा हुन्छ त ग्रुपबाट अब हेरौं तत्त्वहरुको परमाणुको आकार अघि मैले के भनेको थिएँ भने पिरियड वाइज तिमी गयौ भने देब्रेबाट दाहिनेतिर गयो भने आकार चाहिँ घट्दै जान्छ भने सोडियम भन्दा म्याग्नेशियम सानो एल्युमिनियम झन सानो सिलिकन झन सानो भनेको थियो अब ग्रुप वाइज जाँदाखेरि चाहिँ ग्रुपमा माथिबाट तलतिर जाँदाखेरि चाहिँ के हुन्छ त आकार हैन माथिबाट तल लिथियम सोडियम पोटासियम यसलाई हेर्यो भने चाहिँ के हुन्छ त आकार हेरौं है त ल फेरि यसलाई नै अध्ययन गरौं हामीले अब कुन ठुलो हुन्छ होला यति मध्येमा अथवा आकार बढ्दै जान्छ कि घट्दै जान्छ एकचोटी हेरौं त कुन ठुलो देखिन्छ सबभन्दा पोटासियम लिथियम सानो देखिन्छ सोडियम अलि ठुलो पोटासियम अलि ठुलो
हैन। यसको के मतलब भयो भने हामी ग्रुपमा माथिबाट तलतिर जाँदाखेरि यो भन्दा यो ठुलो, यो भन्दा यो ठुलो आकार चाहिँ बढ्दै जाँदो रहेछ माथिबाट तल जाँदाखेरि। अघि पिरियडमा के थियो? देब्रेबाट दाहिने जाँदा आकार घट्दै थियो। अहिले ग्रुपमा के भयो? माथिबाट तल आउँदा आकार चाहिँ बढ्दै गयो। ल भन्नुस्, फ्लोरिन ठुलो कि क्लोरिन ठुलो? क्लोरिन फ्लोरिन र क्लोरिनमा क्लोरिन ठुलो, बिकज माथिबाट तल जाँदाखेरि आकार बढ्छ। तर भन्नुस् त सोडियम र म्याग्नेसियममा कुन ठुलो? म्याग्नेसियम नो, सोडियम ठुलो। किनभने पिरियडमा चाहिँ लेफ्टबाट राइटमा जाँदाखेरि आकार घट्दै जान्छ। झुक्किन सक्छ यो सुरुमा। यसलाई एक दुई चोटि हामीले अध्ययन गर्नुपर्छ है, भरे फेरि यसलाई हेर्ने अनि याद रहन्छ। ग्रुपमा माथिबाट तल जाऊ आकार बढ्छ, पिरियडमा लेफ्टबाट राइट जाऊ आकार घट्छ है। यस्तो खालको चेन्ज आउँछ। यो थियो पिरियडको विषयमा अर्को कुरा। अर्को नेक्स्ट कुरा ग्रुपको भनिदिन्छु तिमीलाई। अर्को पनि एउटा उदाहरण हेरौँ, आकार बढेको कि घटेको भनेर। यो ग्रुपमा पनि माथिबाट तल तिमी गयो भने माथिबाट तल जाँदाखेरि आकार चाहिँ बढ्दै गएको देखिन्छ। फ्लोरिन भन्दा क्लोरिन अलि ठुलो, ब्रोमिन झन् ठुलो, आयोडिन झन् ठुलो, भनेको माथिबाट तल जाँदा आकार बढ्छ भन्ने कुरा देखियो। र अब तत्त्वहरूको स्वभाव छ नि, गुण छ नि। अघि मैले भनेको थिएँ पिरियडमा जाँदाखेरि चाहिँ गुण चाहिँ बिस्तारै परिवर्तन हुँदै जान्छ। सोडियम, म्याग्नेसियम, एल्युमिनियम यिनीहरू एउटै पिरियडमा त छन्, तर यिनीहरूको आकार चाहिँ फरक हुन्छ। सरी, स्वभाव चाहिँ फरक हुन्छ। सोडियम भन्दा म्याग्नेसियम अलिक फरक हुन्छ, एल्युमिनियम अलिक फरक हुन्छ,